Good morning everyone. Welcome to my new video. Guys, आज म रेडी भइसकेँ। आज पनि अब मेरो रुम चाहिँ यति फोहोर छ, मैले सफा गर्नुपर्ने छ बेलुका आएर। अब ढिलो पनि भइसक्यो, अब म क्लास जानुपर्ने हुन्छ फर्स्टमा। त्यसपछि म जबमा जान्छु, जबमा दिनभरि त्यहीँ गएर काम गर्नुपर्ने हुन्छ अनि टाइमै हुँदैन। अब त्यसपछि अन्त घुम्नको लागि अब काम गर्छु कि मैले चाहिँ। त्यही हो, घुमेको भिडियो आएन भन्ने हुन्छ कमेन्टमा, मलाई पर्सनली कमेन्ट गरिरहनु भएको हुन्छ। सो घुम्न पाइरहेको हुन्न, काम छ नि त, काम गर्नु पर्यो, जबमा जानु नि पर्यो, त्यसपछि पढ्नु पनि नि पर्यो, पढ्नु पनि त पर्यो। त्यसपछि अब बेलुका त्यही नै हो, आउँछु, आउँदाखेरि म रोड सफा गर्दै आउँछु। प्लास्टिकहरू होइन, थाहा होला अब कति इफेक्ट पार्छ होइन हाम्रो नेचरलाई। त्यही नै काम गरिरहेको हुन्छु, त्यही नै काम गरिरहेको हुन्छु। त्यही हो, अब धेरै घुम्न पनि पाइरहेको हुन्न। त्यो चाहिँ पार्ट टाइम भन्दा पनि त्यो पार्ट टाइम जब गर्ने हो। पार्ट टाइम जब गर्नुपर्छ क्या, त्यही हो। त्यो दिनमा अब म फोहोर सफा गर्छु नि, के कहाँ थियो अरे, म फोहोर सफा गर्ने। अब फोहोर सफा गर्ने कस्तो भन्दाखेरि मैले चाहिँ दिनमा 1-1 घन्टा चाहिँ सबैले टाइम दिनुपर्छ नेचरको लागि भन्ने हो। त्यसले म त्यही गर्छु। अब मेरो हिँडाइ पनि भयो होइन, घरतिर फर्किँदा पनि टाइम भयो, अनि हिँड्दै पनि आउँछु, एक्सर्साइज पनि हुन्छ, अनि मल्टी काम हुन्छ मेरो, धेरै काम हुन्छ। एक्सर्साइज हुन्छ फर्स्टमा त, अनि नेचरको सफाइ पनि हुन्छ दोस्रोमा चाहिँ, अनि त्यसपछि अब पिस पनि हुन्छ, एकदमै मेन्टली हेल्दी पनि भइन्छ क्या। मैले त राम्रो काम गरेँ है भन्ने टाइपको हुन्छ क्या। सो त्यही नै कुरा हो, म सफा गर्नुपर्ने। हिजो आज चाहिँ त्यति सफा गर्न पाइरहेको छैन। आउँदाखेरि पानी पर्छ होइन, पानी परिसकेपछि अब म हिँड्दै आउनु सक्दैन क्या। 1 घन्टा टाइम छ, 1 घन्टा हिँड्नुपर्छ क्या, 1 घन्टा जति हिँड्दै आउनुपर्छ सफा गर्दै। त्यो टाइम पाउँदैन भन्दा नि टाइम हुन्न क्या। सो त्यही नै हो। अब सकेसम्म म टाइम मिलाएर म सफाइ गरेर आउँछु। खासमा त डेली गर्न मन लाग्छ। अब त्यो जब नभइदिएको भने त डेली गरिहाल्थेँ। अब जब गर्नुपर्छ नि त, सो त्यही हो। यस्तो यहाँ फोहोर छ, आज रुख पनि रोपेको रहेछ सायद। यहाँ पहिला थिएन नि त, रुखहरू केही पनि थिएन, यहाँ खन्दैछ भर्खरै। अब यहाँ चाहिँ रुख रोप्दैछ होइन, रुख रोपिरहेको छ। फोहोर पनि हुन्छ, यो म्याक्सिमम् यतै हो फोहोर हुने भनेको। अब चाहिँ यो गाडी हो, खासमा यो गाडीमा मैले चढ्नु पर्ने हो, तर केही छैन, अर्को गाडी आउँछ। रोड मैले जेब्रा क्रसिङबाट जहिले कतिर हुन्छ क्या, यस्तो फोहोर चाहिँ हेर्नुहोस् गाइस। मेरो पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ, यहाँ रुखै रोपेको थिएन, यहाँ चाहिँ रुख चाहिँ रोपेको छ भर्खरै। ठिक हो, सही हो, वातावरणलाई संरक्षण गर्नुपर्छ। यहाँ चाहिँ एउटा दाइ हुनुहुन्छ क्या, दाइलाई अब देखाउनु मिल्दैन होइन। दाइसँग म गुड मर्निङ भन्छु नि। दाजु गुड मर्निङ। कुकुर पाल्नु भएको छ के? मैले खिचेको छैन, हेर्नु न। म हजुरको भिडियो खिचिरहेको छैन को? ओके, उहाँ दादालाई मैले भेटिसकेँ। गाइस मैले चाहिँ बाँदर देखेँ होइन, अहिले त पुरै काठमाडौँ घुम्छ होला यार। के खतरा देख्न सक्नुहुन्छ गाइस, बाँदर। यसलाई करेन्ट लाग्दैन र? लाग्छ होला। काठमाडौँ घुम्ने भयो यसले चाहिँ। काठमाडौँमा रुक नपाएपछि यस्तै हो क्या, पोलमा चढ्छन् बाँदरहरू, पोलमा हुन्छन् क्या। सरी, काठमाडौँ भने मैले ललितपुरमा, यो चाहिँ ललितपुर हो नि त, काठमाडौँ भन्ने हुन्छ क्या। त्यो गाइस गाडी आए जस्तो छ, अब गाडीमा जानुपर्ने हुन्छ। मैले त्यो बाँदरको लागि कति कराइरहेको छ कुकुरहरू।
गाडी आयो गाइस, म गाडीमा जानुपर्ने हुन्छ। यसरी जेब्रा क्रसिङ गर्नुपर्छ गाइस, तर यहाँ जेब्रा क्रसिङ छैन। भर्खर पिच गरेको के हो, सायद मेटेको छ। रोड रुल्स पानी जम्नुको कारण त्यहाँ उता अग्लो यतातिर चाहिँ होचो भएर अब हाम्रो इन्जिनियरहरू त्यस्तो नै छ रोड बनाउने। मैले पारी जानुपर्ने हुन्छ यहाँदेखि। जति रुल्स फलो गरे पनि कसैले मान्दैन। यस्तोले बल्छ कि हजुरको रातो, अनि त्यसपछि इन्डिया त्यहाँ स्टप भनेर आएको छ। तर हामी इन्डिया कसैले फलो गर्दैन त, अब हामी पनि केही फलो गर्ने। ओके गाइस, म चाहिँ यहाँ जानुपर्ने हुन्छ पढ्न। आज चाहिँ यो चाहिँ सुतिरहेको छ, के छ यसले मलाई देख्ने बित्तिकै आइहाल्छ। हेर्नु गाइस, आइहाल्छ यो गाइस। यसले त मलाई छोड्दै छोड्दैन हो। म जान्छु, बाई। हामी बिदा भइसक्यो गाइस। यहाँ पुगिसक्यो अहिले चाहिँ। ओके गाइस, अब त मैले पढेर पनि भ्याइसकेँ। अब चाहिँ म जबमा जानुपर्ने हुन्छ। जबमा गएर अब एकछिन खाना खाने, त्यही नै हो। मैले चाहिँ खाना लिएर आएको छु कि, अब त्यहाँ गएर अफिसमा गएर मैले खाना खानुपर्ने हुन्छ, त्यही नै हो। त्यसपछि सिधै बेलुका 8 बजी, सिधै बेलुका 6 बजीतिर मेरो बिदा हुन्छ आज पनि। आज सफा गर्छु, आज पानी नपरोस्। यो पानी पऱ्यो भने चाहिँ म सफा गर्न पाउँदिनँ। ओके गाइस, अब चाहिँ म बेलुका नै हुन्छ यहाँदेखि। गाइस, पानी पर्न थालिसक्यो। सो म चाहिँ अब यहाँदेखि गाडी समाउनु पर्ने हुन्छ। आज पनि फोहोर नै उठाउन सकिनँ, त्यही हो। अब धेरै दिन भइसक्यो सफा गर्न नपाएको। साटो बाटो बहुत टाइम लाग्ने रहेछ गाडी आउन। धेरै भइसक्यो होला फोहोर चाहिँ यहाँ सफा गर्न बाँकी। यस्तो फोहोर चाहिँ यहाँ यति धेरै फोहोर भइसक्यो। सफा मैले धेरै भयो नगरेको। यो गाडी आए जस्तो छ गाइस। नो आएको छैन। ओके, पानी पर्ला जस्तो भइसक्यो। सो अब चाहिँ मैले यहाँदेखि हिँड्दै गाडीमा जानुपर्ने हुन्छ। अब त्यही नै हो, पानी पर्नलाई चाहिँ हिँड्न जाँदा जाँदा फेरि पानी पऱ्यो भने चाहिँ म भिज्छु क्या। सो आज मैले सफा गर्न पाएन, एकदमै दुःख लाग्यो। गाडी पनि आउँदैन। हिँडेर जाऊँ भने 1 घन्टा लाग्छ, गाडीमा जाऊँ भने फेरि आइरहेको छैन गाडी पनि। कस्तो आयो गाइस।